everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियो चाहिँ एउटा अझै पडकास्ट एपिसोड हो र आजको हाम्रो गेस्टको नाम चाहिँ सर्वेश कर्ण। उहाँ चाहिँ टेक्सास टेक युनिभर्सिटी जानुभयो एन्ड उहाँ यो एउटा यस्तो युनिभर्सिटी हो जुनमा धेरै नै स्टुडेन्टहरूलाई इन्ट्रेस्ट छ र त्यहाँ कसरी एप्लाई गर्ने के कस्तो हुन्छ त्यसको बारेमा जान्नलाई धेरै नै हामीलाई आइरहेको हुन्छ लाइक क्वेसन्स एन्ड क्वेरिज अबाउट टेक्सास टेक युनिभर्सिटी। सो हियर यु गो, दिस इज अ पडकास्ट जहाँ सर्वेशले चाहिँ आफ्नो प्रोसेस, एप्लिकेसन प्रोसेस, जर्नी, एसेज, भिजा इन्टरभ्यू यो सबैको बारेमा एकदमै राम्रै डिटेलमा एक्सप्लेन गर्नुभएको छ। सो आई होप दिस विल बी हेल्पफुल टु यु टु इफ यु आर ट्राइङ टु एप्लाई टु दिस युनिभर्सिटी। With all of this said, let's get started with the video. But before that, आजको हाम्रो होस्ट चाहिँ विभोर अधिकारी हो, so please show some love to him too. And just comment मा हामीलाई भन्नुहोस्, did you like the podcast for today or not? And before that, also please subscribe to the channel, like गरिदिनुहोस्, share गरिदिनुहोस् with all of your friends who are trying to apply to US or in the process of going to US. And त्यो सँगसँगै हाम्रो टेलिग्राममा पनि एकदमै राम्रो कम्युनिटी छ where we answer everyone's questions about USA. So if you want, you can join us over there too. And with all of that said, let's get started with today's podcast. Hello and namaste everyone. This is me, your host Bivor Adhikari again. Ani आजको पडकास्टमा I have a very interesting person with me. जसले चाहिँ टेक्सास टेक युनिभर्सिटीमा एनालिटिकल केमिस्ट्री पढ्न जाँदैछ है। विदाउट लाइक वेस्टिङ एनी टाइम आई वुड लाइक टु वेलकम हाम्रो सर्वेश भाइ है। सर्वेश भाइ, वेलकम, द स्टेज इज अल योर्स। सो प्लिज लाइक आफ्नो इन्ट्रोडक्सन अलिकति त्यो अनि टेल अस अबाउट योर एकाडेमिक्स अनि ऊहरू है त। ओके, सो हाई फोक्स, म चाहिँ सर्वेश कर्ण। मैले चाहिँ आफ्नो ए लेभल्स ब्रिटिस मडल कलेजबाट दिएको छु। आई टुक सब्जेक्ट्स लाइक फिजिक्स, केमिस्ट्री, म्याथ्स, बायोलोजी र इजिपी पनि थियो, इन विच आई गट ए स्टार ए। अनि आई अल्सो गेभ एसएटी। मेरो एसएटी स्कोर चाहिँ त्यति ठिक ठिक, इट वाज गुड 1360 थियो। अनि मेरो आइएल्स पनि मैले दिएको थिएँ अनि जसमा चाहिँ मैले 7.5 पाएको थिएँ। That's really good, man. Like तिम्रो सब्जेक्ट चार्ट भनेको इट्स हाम्रो अर्डिनरी एभरेज नेपाली स्टुडेन्टको भन्दा इट्स रियली डिफ्रेन्ट होइन। बिकज अभियसली फर्स्ट कुरा त ए लेभल्स पनि एन्ड सेकेन्ड कुरा भनेको यो मान्छे बवाल हो होइन। आम सो सरी, काण्ड पढिदिने मान्छे हो है। सो ह्याभिङ सेड द्याट, सर्वेसले भर्खरै रिसेन्टली मे 14th भिजा पायो अनि हि इज गोइङ टु टेक्सास टेक। सो I would love if you could share तिम्रो यो एप्लिकेसन प्रोसेस, तिम्रो ह्यासलहरू के कस्तो भयो, एभ्रिथिङ लाइक तिम्रो स्टार्ट कहाँबाट भयो अनि एन्ड त वी अल नो टेक्सास टेक, राइट? सो लेट्स स्टार्ट। Sure. I think मेरो exams, A-level exams ended by May. I think May में सकेको थियो। After that, a few things here and there, and I started from July, I would say. And July मा चाहिँ कि June or late June or early July I started। अनि त्यसपछि चाहिँ मैले I booked my SAT। मैले SAT बुक गरेँ मैले। अनि SAT चाहिँ मलाई डेट पाएन अगस्तको, so I had to go for December। So December 2nd त्यो पनि that was another hustle। त्यसमा एकदमै गाह्रो भयो त्यो पाएँ। मैले तिमीलाई रोकिहालेँ। सो आई वुड लाइक टु रिमाइन्ड आवर भ्युअर्स द्याट नेपालमा चाहिँ लिमिटेड टेस्ट सेन्टर्स भएको भएर इफ यु आर लुकिङ फरवर्ड टु बुक योर एसएटी एक्जाम भने प्लिज लाइक मलाई यति टाइम लाग्छ प्रिपेयर गर्न भन्ने हिसाब आफैले गरेर अनि त्यसपछि सबभन्दा नजिकैको कुन हुन्छ होइन, लाइक सी इफ त्यो नजिकैकोमा मैले प्रिपेयर गरी भ्याउँछु कि भ्याउँदिनँ भनेर अनि त्यही अनुसारको बुक इट। बिकज लाइक बुक पनि एटलिस्ट 1-2 मन्थ प्रायर, किन भन्दाखेरि नेपालमा लिमिटेड टेस्ट सेन्टर्स छ र नेपालमा टेस्ट दिने स्टुडेन्टहरू धेरै छन्। सो त्यसले गर्दाखेरि आई वुड लाइक टु सजेस्ट एभ्री वान द्याट है। आइ एम सो सरी सर्वेश, प्लिज कन्टिन्यू। हजुर, सो आई मिन मैले चाहिँ जुलाईमा सर्च गरेको बेला चाहिँ अगस्तको डेट थिएन, सो आई ह्याड टु गो फर डिसेम्बर फोर्सफुली। अब वी अल नो द्याट डिसेम्बर इज अ बिट लेट टु गिभ होइन त्यो एसएटी चाहिँ, सो द्याट अलिक गाह्रो भएको थियो। तर पनि मैले बुक गरेँ December 2nd। अनि त्यसपछि मैले प्रेप गरेँ सबैको लागि होइन। त्यसपछि आई थिङ्क आफ्टर आई बुक्ड माई एसएटी मैले आइएल्स पनि छिटै बुक गरेँ बिकज आई रियलाइज कि बुकिङहरू अलिक गाह्रै हुन्छ।
सो मैले आई गेस अक्टोबरमा मैले आफ्नो आइएल्स पनि सबै कुरा बुक गरेँ, सबै टेस्टहरू। अनि त्यसपछि चाहिँ आफ्टर बुकिङ अल दोज थिङ्स मैले के गरेँ भने प्रिपेरेसन त धेरै गर्न पाएन। मैले चाहिँ ठ्याक्क आई वेन्ट विथ माई के भन्छ तपाईँको एप्लिकेसन। मैले कमन एपबाट सबै एप्लाई गरेँ हो। मैले त्यहाँ 20 स्लट छ, 20 स्लट्समै युज गरेँ। आई मिन वाइ नट होइन, एक्ज्याक्टली। गरेँ। सो त्यस्तै भयो। तर के भयो भने त्यसमा मेरो राम्रो कुरा के भयो भने हाम्रो स्कुलमा चाहिँ हाम्रो एडभाइजर हुनुहुन्थ्यो एउटा क्रिस्टोफर केम्प भनेर। हि वाज भेरी गुड नाइस गाई। हि वाज फ्रम टेक्सास हिमसेल्फ। अनि उनले चाहिँ हामीलाई धेरै पहिलेदेखि 11th नै भन्दै हुनुहुन्थ्यो कि अप्लाई गर, एसे लेख, ब्ला ब्ला ब्ला। सो मैले एटलिस्ट ड्राफ्टहरू आफ्नो क्रिएट गरेको थिएँ। अनि माई पर्सनल एसे वाज बेस्ड अन माई एक्सपिरियन्स इन द इआर कान्तिपुर हस्पिटलमा मैले अलिकति ट्राई गरेको थिएँ त्यहाँ भलिन्टियर गर्न। अनि त्यसकै बारेमा त्यसको एउटा इन्सिडेन्ट डिस्क्राइब गरेर मैले आफ्नो पर्सनल एसे प्रिपेयर गरेको थिएँ। द थिङ विथ पर्सनल एसे इज यु क्यानट जस्ट बी विथ get done with the first draft. You need to make multiple drafts, revise it, check that your grammar is correct, check that your tone is correct. You have to be very pitch perfect हुनु पर्यो त्यसमा चाहिँ. So it took time. अनि what I did was I also shortlisted universities. मेरो अलिकति आर्बिट्रेरी नै भयो युनिभर्सिटी सेलेक्सनमा। मैले जुन सुने जुन ठिक्कै छ, मैले यता फ्युचर रेडीबाट पनि धेरै इन्सपिरेसनहरू लिएँ मान्छेहरूको इन्टरभ्यूहरू हेरेर। एन्ड देन मैले छिट्टै अप्लाई गरेँ। बट अल्सो आई अप्लाइड अलिक फ्यु आइभीजमा पनि, तर त्यसमा पछि आउँला आइभीमा के प्रब्लम हुन्छ भनेर। ओके, अनि स्योर स्योर। अनि त्यसपछि चाहिँ आई डिड अल माई वर्क। अनि कमन एपको पनि फिलिङ्सहरू के हुन्छ त्यो पनि मैले फ्युचर रेडी नेपालबाट एकदमै आई थिङ्क इट वाज भेरी हेल्पफुल। त्यो सुरुचि दिदीको आई गेस इट वाज द भिडियो, या इट वाज त्यहाँबाट मैले हेरेँ अनि इट वाज भेरी गुड। अनि आई अप्लाई टु बन्च अफ देम। तर मैले सबै चाहिँ एकचोटि अप्लाई गरिनँ बिकज मैले अलिकति प्रोक्रास्टिनेसन हुन्छ कहिलेकाहीँ। सो मैले जुन ह्यापन्स। डेडलाइन एक्ज्याक्टली जुन डेडलाइन्स अलिकति क्लोज थियो त्यसमा मैले अप्लाई गरेँ। मैले चाहिँ के गरेँ भने बाई अक्टोबर एटलिस्ट अप्लाई टु 2 अफ देम। यो मैले किन गरेँ भने एउटा अर्ली एक्सन अनि एउटा रोलिङमा मैले गरेँ। द रिजन बिङ कि आई वुड ह्याभ 1 I-20, किनभने वी अल नो भिजा स्लट्सहरू लिन गाह्रो हुन्छ। एउटा I-20 भयो हातमा चाहिँ यु क्यान डु लट अफ थिङ्स भनेर मेरो प्लान थियो। सो बाई अक्टोबर मैले आफ्नो सबै कुरा प्रेप गरेँ। आई केप्ट इट अल माई कमन एप। अनि मैले जुनमा अप्लाई गर्नुपर्ने त अप्लाई गरेँ होइन। अनि त्यसपछि केम माई टेस्ट स्कोरको कहाँ टाइमहरू। फर इक्जाम्पल आइएल्सको चाहिँ मैले अलरेडी अक्टोबरमा दिइसकेको थिएँ, सो द्याट्स नो प्रब्लम। अनि जुनमा मैले एडल्फी र एएसटीमा अप्लाई गरेको थिएँ सुरुमा जस्ट फर I-20, तिनीहरूमा चाहिँ दे डिड नट रिक्वायर एसएटी। सो प्रब्लम नै भएन December 2 भएर। एन्ड देन त्यसपछि चाहिँ what I did was I got applied. And then sort of हाम्रो त्यो दसैँको फुल टाइम भयो। अनि स्याडको लागि चाहिँ धेरै प्रेप गर्ने टाइम नै थिएन। बाई टाइम आई केम आफ्नो छटहरू सबै कम्प्लिट गरेर अनि आई ह्याड 3 days 4 days 10 days भनौँ न प्रेपको टाइम। अनि त्यसमा मैले स्याड प्रेप गरेँ आफैले। अनि 1360 ल्याएर एन्ड देन proceeded with another universities in early January and applied and completed my entire process. ओके, सो लाइक तिम्रो एप्लिकेसन प्रोसेस यसो सुन्दाखेरि इट टेक्स मी ब्याक टु मेरो काउन्सिलिङको सेसन्सहरू, बिकज दिस इज वाट आई सजेस्ट स्टुडेन्ट्स टु डु के। बिकज लाइक यु नो लाइक स्याट्सको ऊ हुँदैन, अनि स्याट भन्ने कुरा चाहिँ इट्स लाइक नट म्यान्डेटरी आजभोलि, राइट? सो त्यसले गर्दाखेरि यु क्यान लाइक टेक युर इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट अनि लाइक स्टार्ट अप्लाइङ टु द युनिभर्सिटिज। बिकज I-20 हातमा भइसकेपछि, डेट बुक गरिसकेपछि I-20 पछि चेन्ज पनि गर्न मिल्छ नि त, Exactly. राइट? सो चेन्ज गर्नु पनि इट्स अ भेरी क्याजुअल प्रोसेस। त्यो त्यस्तो ह्यासल केही पनि छैन। एउटा DS-160 फिल गर्ने हो नयाँ, होइन? सो यस, ओके। सो सर्वेश, अब हाम्रो युनिभर्सिटी एप्लिकेसन भइसकेपछि वाट मेड यु चुज टेक्सास टेक मैले चाहिँ like I out of said those 20 20 universities? अब त्यो 20 universities I know like Ivy Leagues that you did not get into, sadly. So what was it like that made you go with the Texas Tech? So के भएको थियो भने मेरो जुन लाइक अफकोर्स दाइले भन्नु आइभीमा भएन, त्यसको पनि रिजन्सहरू आई फिल द्याट देयर आर, आई लेटर सेयर देम। अनि त्यस तर के छ भने आई ह्याड आई गेस टप 3 टप 4 पिक्स मेरो। अनि तिनीहरूमध्ये चाहिँ एउटा फर्स्टमा चाहिँ टेक्सास टेक भयो।
and then एउटा होवर्ड भयो तपाईँको यो वासिङटन डिसीमा, and then अर्को चाहिँ लुइस एन्ड क्लार्क इन पोर्टल्यान्ड ओरेगनमा। अनि स्कलरसिप चाहिँ एक्चुअली अरूमा चाहिँ धेरै थियो। हावर्डमा चाहिँ 20K अनि त्यसमा अर्कोमा चाहिँ 57K भनेर। तर द रियल थिङ इज नट गेटिङ द बिग अमाउन्ट स्कलरसिप। इट इज लाइक स्कलरसिप माइनस गरिसकेपछि जुन आउँछ होइन हाम्रो सिओए, द्याट इज द मेन थिङ। अनि आई गट टेक्सास टेकमा 15K होइन। अनि सो त्यो माइनस गरेर आई गेस 26 समथिङ भएको थियो मेरो सिओए, जसमध्ये चाहिँ मेरो ट्युसन वाज 8K, राइट? सो के भयो भने आई थट कि युएसमा there's a thing we all know कि all the unis are good and Exactly. they are really really good. I would not say all the yes. Yeah, I mean, yeah, of course, yeah. In comparison, तर भन्दा चाहिँ मैले सुनेको छु। तर पनि के थियो भने these universities rank really well in terms of in United States itself. अनि मेरो चाहिँ main priority was finances कि जुनमा चाहिँ COA less हुन्छ, that would be better for my visa interview also, किनभने visa interview त्यो कुरालाई पनि माइन्डमा राख्छ भनेर कुरा थियो। मेरो फ्यामिलीको अफोर्डेबिलिटी पनि त्यहाँ कुरा आउँछ। त्यो सबै मिलाएर इन द सेन्स द्याट आई माइसेल्फ वान्टेड टु डु केमिस्ट्री मेजर, मेरो मेजर चाहिँ केमिस्ट्री हो। अनि त्यसको ऱ्याङ्किङ हेर्नु पर्यो भने चाहिँ टेक्सास टेकको केमिस्ट्री प्रोग्राम ऱ्याङ्क्स नेली टप 100मा चाहिँ आई गेस ऱ्याङ्क गर्छ, अलिक माथि तल भइरहेको हुन्छ, तर या इट्स प्रिटी गुड। त्यसैले गर्दा चाहिँ आई थिङ्क आई सort of fixated on that university. Not only that, त्यहाँको like for example Texas Tech is located in Lubbock, and that city itself is I guess उसको cost of living पनि it's significantly lower than the national average. So those things really helped me decide on Texas Tech. Exactly. Like I always say, guys, do your research. I'll start saying do your research like service did. So okay, moving on. Let's अब talk about तिम्रो university apply भयो, dates book भयो, सबै भइसक्यो। अब let's talk about visa interview. And Sure. so like the main thing, because like त्यो पाएन भने नेपालमा के भनिन्छ भन्दाखेरि भिजा इन्टरभ्यूमा भिजा पाएन भने त्योभन्दा पहिला गरेको सबै मेहनत बेकार भयो, राइट? सो इट्स भेरी क्रुसियल स्टेप होइन। सो हाउ वाज योर भिजा इन्टरभ्यू एक्सपिरियन्स? लाइक तिम्रो एक्सपिरियन्स चाहिँ मलाई सुरुदेखि एन्डसम्म भनिदेऊ न। Sure. मेरो चाहिँ एक्चुली डेट बुकिङबाट सुरु गरौँ। डेट बुकिङ वाज इटसेल्फ अ भेरी बिग हसल। वान टिप, एभ्रीवन प्लिज बी एक्टिभ अन टेलिग्राम, 24/7 हुनु पर्यो एक्टिभ प्लिज। अनि एक्टिभ भइसकेपछि आई गट माई डेट आई गेस अप्रिल 18तिर मलाई आफ्नो डेट पाएको थियो, May 14th को। अनि त्यसपछि वाट ह्याड ह्यापन वाज मैले आई गेस 2-3 weeks मैले धेरै केही पनि गरिनँ। आई गेस आई वान्टेड टु गिभ माई सेल्फ टाइम। अनि लास्टको 1.5 weekमा चाहिँ मैले अलिकति प्रेप गर्न थालेँ। प्रेप आई थट कि प्रेप वाज सम फ्यान्सी वर्ड, तर होइन रहेछ। त्यसको हेर्ने कि एफएक्युजहरू के छन्, वाट आर द बेटर वेज, आफ्नो केस राम्ररी बुझ्ने, अनि त्यसपछि बेटर एन्सर्स प्रिपेयर गर्ने। फर द्याट दाइले वाज अल्सो द्याट बिफोर, द्याट वाज भेरी हेल्पफुल। अनि चाहिँ के भयो भने चाहिँ माई डेट वाज अन May 14th, अनि आई sort of wore a black suit टाइपको समथिङ ब्ल्याक एन्ड वाइट सुट टाइपको लगाएर गएको थिएँ। आई वाज an hour early त्यहाँ चाहिँ। अनि वाट ह्यापन वाज कि दे से द्याट दे हेभ अ टाइम थिङ, तर त्यो टाइमिङ त्यति धेरै रिजिड पनि हुँदैन। यु क्यान तपाईँ जानुहोस्, लाइनमा लाग्नुहोस्, एन्ड इफ यु गेट इन, द्याट्स द थिङ। अमेरिकन एम्बेसी भए पनि नेपालमा छ। नेपालमै हो, एक्ज्याक्टली। ओके। सो त्यहाँ गइसकेपछि हाम्रो सबै त्यो सेक्युरिटी सबै चेकहरू भयो, हामीले सिजिआई लग्नुपर्छ, के लग्नुपर्छ, डकुमेन्ट्सहरू सबै लगेपछि त्यहाँ चेक भइसकेपछि वी ह्याड अ सेट इन द कम्पाउन्ड पस्यौँ। अनि द गुड थिङ वाज कि द पेयर्स आई ह्याड अलङ इन द लाइन इटसेल्फ, दे रियली हेल्प मी इन द सेन्स कि दे माइट नट नो द्याट दे हेभ हेल्प मी, बट देन दे डिड इन द वे द्याट कि दे वर रियली काइन्ड। अनि बोल्दा पनि बोल्दा चाहिँ के हुन्छ भने त्यो बिर्सिन्छ कि द इन्टेन्सिटी अफ द सिचुएसन, जसले गर्दा चाहिँ अलि मान्छे चिल हुन्छ। अनि मैले आफ्नो इन्टायर माइन्डसेट राखेको थिएँ कि मैले जति प्रेप गर्नुपर्ने थियो त्यति प्रेप मैले गरिसकेँ, राइट? अनि अब आइम जस्ट गन लिभ इट अप टु गड एन्ड फेट होइन, अनि जस्ट गिभ माई बेस्ट एन्ड लाफ इट अफ भनेको थियो मेरो। सो त्यसपछि वी वेन्ट इन्टु द इन्टरभ्यू। बायोमेट्रिक्स भइसकेपछि आई वेन्ट टु द आई गेस आइम नट स्योर वाट द्याट हाम्रो टेलिग्राममा देयर समथिङ नोन एज कर्ली समथिङ भिओ, but then I don't know what kind of video it was, but then yeah, went into his terminal counter,
Ani he did not ask me. I expected a lot of questions, to be honest, but they did not ask me a lot of questions. सुरुमा चाहिँ he started off with a मैले definitely greet गरेँ from the first कुरा चाहिँ, अनि he responded very positively to my greetings होइन. अनि त्यसपछि I think he asked me a question out of blue, like तिमीले कुनै टेस्ट स्कोर दिएको छौ? I'm like, yes sir, मैले दिएको छु आफ्नो टेस्ट स्कोर. अनि मैले could you pass me the document भने, and then I was like, sure. मलाई 360 आयो, अनि मैले आफ्नो SAT को डिजिटल पठाएँ. त्यसपछि मलाई ट्रान्सक्रिप्ट र के पासवर्डहरू माग्यो. अनि ट्रान्सक्रिप्टमा मैले A लेभलको आफ्नो दुवै मैले AS पनि A2 पनि हाम्रो दुवै इयरको मैले दिएको थिएँ. अनि उसले के गर्यो भने उसले चाहिँ हेऱ्यो A लेभलको सर्टिफिकेट, भने what is this भनेर. I'm like, so this is A level this certificate that equivalent to 11th and 12th here in Nepal. And then he looked at my grades, and then he followed up with the question. The entire interview was not that long. It was like 1.5 minutes, 2 minutes maximum. And after that, he asked me the SAT thing. He asked me one question out of the blue. The question was, "Ki timne kaha diya afno SAT चाहिँ?" मैले भने gems मैले दिएँ sir. And he told me that कि यो gems तपाईँले किन लिनुभयो, किन choose गर्नुभयो, isn't it a harder place to give SAT? I'm like, so paper exams are सबै same नै हुने हो, it's not going to be different, so the place does not really matter. And he was also laughing about it. And त्यसपछि he went ahead and asked me about like Texas, like तिम्रो university कता छ? मैले भने लबकमा. अनि लबक चाहिँ कता भनेर भने. And I told him about कि Nabak is in the northwestern part. So एकदम राम्रै आफ्नो city पनि राम्रै बुझ्नुपर्छ. अनि I told him about that, and then he went ahead and asked me some few other questions. For example, so do you have any relatives? Do you have any one in Texas? भनेर कुरा सोध्यो. And I replied responsibly on those questions faithfully. And त्यसपछि चाहिँ he also asked me about कि तिम्रो कुनै friends छ र? अनि मैले चाहिँ I mean suspicious नहोस् भनेर भनेको पनि हो, किनभने it's okay because you will of course definitely talk with some people there. You might know them, but you might not have any ties, so it's okay. So मैले चाहिँ भने कि मैले एउटा मान्छेलाई रेडिटबाट चिनेको थिएँ, अनि he told me about the university, and उसले यति भनिसकेपछि he asked me कि के चाहिँ भने भनेर. अनि त्यो बेला चाहिँ what I found out was कि ठ्याक्क मैले इम्प्रोभाइज गरेँ कि, किनभने मैले पढाएको थिएँ कि त्यहाँ एउटा ट्रेडिसन हुन्छ apparently टेक्सास टेकमा. फर एक्जाम्पल तपाईँको एउटा फुटबल टिम when they march in होइन, त्यो हाम्रो mascot मार्क्स ट्रेडर भन्छ. सो उसले चाहिँ त्यो लक्छ इन्टु द ग्राउन्ड भनेर त्यसको बारेमा भने. त्यस्तो भन्दा भन्दै उसले भन्यो आफ्नो हात बायोमेट्रिक्समा राख, अनि ग्रिन स्लिप दियो, अनि पठायो, अनि टुटुमा आयो. ओके, सो यो स्टोरी सुनिसक्दाखेरि आई थिङ्क मैले भ्युवर्सहरूसँग एउटा कुरा अझ सेयर गर्न के चाहेँ भन्दाखेरि, सो मेरो अहिलेसम्मको यो भिजा इन्टरभ्यू एक्सपिरियन्सेसहरूमा होइन, लाइक सर्भिस इज द फर्स्ट गाई नै भन्छु म, जसले चाहिँ ग्रिन स्लिप पाइसकेर पनि दाइ ग्रिन स्लिप त पाएँ, तर मेरो स्याटको पेपर उतै राख्यो, फिर्ता माग्ला कि भने जस्तो. यु वाज स्टिल स्केप्टिकल अबाउट इट होइन, त्यो भिजा नदिएको होला कि भनेर. सो यस, यु गाइज डोन्ट ह्याभ टु बी स्केप्टिकल अबाउट एनिथिङ. ग्रिन स्लिप पाएको छ भने है ढुक्क भएर बस्यो हुन्छ. ओके सर्भिस, it was I guess, to sum it up, a nice experience overall, I would say. Definitely it was very good. So this almost brings us towards the end of the podcast, almost towards the end. So in भन्नुभन्दा पनि पहिला मैले I have this tradition on my podcast कि I ask students एउटा मेरो साइडबाट क्वेसन होइन. सो त्यो तिमीलाई पनि मैले सोध्न चाहेँ. एन्ड द क्वेसन इज, तिमी त्यहाँ बिहान भिजा इन्टरभ्यूको लागि पुगेको बेला होइन, अब यु वर देयर, अनि आइम स्योर लाइक देयर वर सो मेनी अदर पिपल एज वेल होइन, त्यो एम्बेसीको पारी रोड पारी होइन, अनि सबै यता हल्ला सल्लाह यताउति चलिरहेको थियो होला. सो त्यतिखेर चाहिँ वाट एक्ज्याक्टली वाज द थिङ गोइङ अन इन यर हेड के? आई थिङ्क मैले दिमागमा चाहिँ के चलिरहेको थियो? हजुर, आई थिङ्क एट द्याट पोइन्ट मैले आई थिङ्क मेरो माइन्डलाई अलिकति जिरो नै बनाएको थिएँ, इन द सेन्स कि अलिकति आई थिङ्क इट विल बी अ बिट रफ भन्दाखेरि चाहिँ. तर मलाई बाल थिएन भन्दा पनि हुन्छ कि, जसलाई जे गर्नु छ गरोस्, मलाई आई रियली डोन्ट केयर अबाउट इट.
मैले आफ्नो I just my mental brain मा के थियो भने I just want to have fun, I just want to have a good conversation with the VO. That was my entire plan. अनि मलाई के थियो भने मान्छेसँग कुरा गर्दा गर्दै कम्फर्टेबल हुने, त्यो इन्टायर इन्टेन्सिटी घटाइसकेपछि आई थिङ्क थिङ्स बिकम नेचुरल. त्यसलाई धेरै ठुलो बेमा बनायो भने मान्छेले हेरिरहेको हाँस्छन्, दे डोन्ट एन्ड नो वान केयर्स टु बी अनेस्ट. तपाईँ आफ्नो जानुहोस्, इन्जोय द प्रोसेस. अलिक गाह्रो छ भन्ने कुरा आई अन्डरस्ट्यान्ड, देन ट्राई जेनरली ट्राई टु होइन, ट्राई गर्नुहोस् इन्जोय गर्न द लाइन एभ्रिथिङ, एन्ड एभ्रिथिङ विल बी नेचुरल एन्ड इट विल गो स्विफ्टली. Exactly. And that is what helped you as well. You know? Yeah, definitely. Okay, so we are officially हाम्रो podcastको एन्डतिर. So are there any suggestions or tips that you would like to leave to students like भर्खर 12th सकेको छ अनि there are so many students who want to apply springमा, there are so many students who are looking forward to fall. So are there any tips, suggestions from your side, visa interview को लागि, application को लागि, anything? Yeah, I have a ton of tips, I think. Okay, So the sure, first, sure. so the first कुरा चाहिँ I think is timing. आफ्नो टाइमिङ चाहिँ एकदम हेर्नुहोस्. नो, इट्स नट लाइक whenever you can start and everything will happen. No, if you leave some time, you compromise something भन्ने कुरा चाहिँ बुझ्नुपर्छ. It's always best to be the first applicant. It's always best. सबै कुरा छिटै गर्नुहोस्, get everything, know the process very well, do everything at the first होइन, अनि सकाइहाल्नुहोस्. Otherwise what will happen is time जान्छ, you want to study and get on with your life, you don't want to get stuck in this process. So timing is the only key. Even if, let's say, if you have very good grades and you want to get into good universities, my first Q-tip would be, if you don't apply early, your true potential of your grades won't be seen. It is a बुझिराख्नुहोस्. So you have worked hard in high school, apply fast, don't take time. अनि भिजा इन्टरभ्यूको कुरा गर्दा चाहिँ प्र्याक्टिस, या मिरर राखेर गरे भयो भने यसलाई भ्याङ्केट भनेर हुन्छ नि, त्यस्तो नगर्नुहोस् कि. लाइक रियली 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 give your best. यस्तो होस् कि after the, even if you get rejected, you'll be like, कि मैले आफ्नो बेस्ट चाहिँ दिएँ नि, त्यस्तो चाहिँ हुनु पर्यो. रिग्रेट चाहिँ नहोस् कि I left at least 1% something. Those are the things. So thank you so much, Arvesh. है यति भन्दै गर्दाखेरि we are at the end of this podcast. It was so nice talking to you, Sarvesh. Thank you so much for being here today. So having said that, I would like to sign off now. I am looking forward to seeing you guys again on another episode of this podcast. So stay tuned. Don't forget to like, share, comment, subscribe. And as I have already said, हामी every Saturday Instagram चाहिँ राति 9 बजे लाइभ हुँदैछौँ. So if you have any questions भने you can join our live and त्यसपछि you can ask questions there. अनि लाइभ मिस भएको छ भने पनि नो प्रब्लम, यु क्यान अलवेज गेट अन टु आवर टेलिग्राम ग्रुप अर फेसबुक, इन्स्टाग्रामतिर हामीलाई मेसेज गरेर पनि यु क्यान रिच आउट टु अस. ह्याभिङ सेड द्याट, दिस इज मी, विवर अधिकारी, साइनिङ अफ. बाई बाई.